आज मिति 2079 साल भदौ महिनाको एक गते नेपाल अहिंसावादी बौद्ध धर्म विश्रान्ति चक्र सङ्घ दिवसको अवसरमा हामी नेत्रावती डपचन गाउँपालिका वडा नम्बर 3 गैरामा अवस्थित धार्मिक पर्यटक स्थल वाकारा चम्बल गुम्बदेखि फगजोसम्मको जुन यो पदमार्ग छ त्यहाँ चाहिँ हामी ढुङ्गाहरू टाँग्ने काम भइरहेको छ। यो कुन छ दाजु? सेबुलो सेबुलो भ। अहिले हामी सिङ्ला पुग्नै लाग्यो, सिङ्लातिर जाँदैछौँ। आठ दिवे काम चाहिँ तपाईँ म्याङ अब मलम मल हो त्यही सम्झेर अनि मलम गर्ने Guru Bhima Siddhi.